हाय एवरीवन, मेरो युट्युब च्यानल हेर्नु भएको सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई म रूपेन तामाङको फेरि पनि हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छु। र हजुरहरू सुस्वस्थै हुनुहुन्छ होला, साथै यहाँको अब रमझमको यसो तयारी गर्दै हुनुहुन्छ होला, रङ पचेर साफसफाइ है, अब देउसे भैलिनी खेल्नेहरूले देउसे भैलिनीहरूको चाँजोहरू मिलाउँदै होला, विशेष युथहरू। र सबैलाई मेरो शुभकामना भन्दै आज म अलिकति यहाँको भ्लग बनाउँदैछु। र यहाँबाट यो बनाउनुको कारण चाहिँ म यहाँनिर आज एकदमै शीतल शान्त परिवेशमा आएको छु, एकदमै अलिकति भिडभाड हल्लाखल्लाको ठाउँबाट अलिकति छुट्टै ठाउँमा आएको छु। एकदमै हजुर हेर्दै जानुहोस्, म देखाउनेछु र जो दृश्य देखिरहनु भएको छ यो कञ्चनजङ्घा हो, एकदम कञ्चनजङ्घाको चुचुरो देखिरहेको छु। म यहाँ झुम गरेर तपाईँहरूलाई नजिकमा ल्याउनेछु, जति सक्दो हुन्छ म हजुरहरूलाई यो कञ्चनजङ्घाको नजिकमा ल्याएर देखाउनेछु। र देश विदेशमा बस्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू सबैलाई मेरो आउने दीपावलीको शुभकामना भन्दै यो हाम्रो गौरव पहाडको चुचुरो कञ्चनजङ्घाको यो केही मनोरम दृश्य देखिरहेको छु। र हेर्दै जानुहोला र आनन्द लिनुहोस्। यहाँबाट यो एकदमै देखिरहेको छ बिहानीको वातावरण हो, र अहिले चाहिँ म मर्निङ वकमा आएको छु र आजको भिडियो चाहिँ छोटो हुनेछ, हजुरहरूले खुसी हेरिदिनु होला। र यो साइड चाहिँ मिरिक पर्यो, र अहिले यो बिहानीको वातावरण शान्त एकदमै। र म जति सक्दो झुम हुन्छ झुम गरेर देखाउने कोसिस गर्नेछु। र हाम्रो हिन्दी ल्याङ्ग्वेज वाले जितना मेरा भाइ बहन लोग है आप सभी को भी मैं रूपेन तामाङ का हार्दिक अभिनंदन। और ये जो नज़ारा देख रहे हैं ये हमारा दार्जिलिंग पहाड़ में जो दिखाई देता है कंचनजंगा, ये देखिए कितना अच्छा दिखाई दे रहा है, एकदम सफेद सुबह का एकदम सुंदर नजारा है कंचनजंगा। और मैं फिर थोड़ा सा जूम करूंगा यहां से, कैसा लगा आप लोगों को? आदरणीय मेरा रेस्पेक्ट सब्सक्राइबर्स, आप लोग को कैसा लग रहा है मेरा हिंदी वाला भाई बहन और जितने भी आज जान पर्छ दोस्त लोग है, आप लोगों को भी आप लोग भी कमेंट कर ली।
जगह है, आप लोग इसका आनंद उठा सकते हैं। अभी अभी सूर्य धूप निकला है, अभी अभी गोपाल धारा टी स्टेट, आगे थर्बु नोमेल बाखोर, उससे आगे मिरिक। मर्निंग वॉक आएको छु, अहिले बिहानीको समय 6:56 भइसकेको छ र 6:30 हुन लाग्यो। अब म यहाँबाट फेरि अगाडि बढ्दैछु मेरो गन्तव्य स्थानतिर, यतै जानुहोस्। होमस्टे तयार हुँदैछ, एकदमै सुन्दर देखिरहेको छ। र यो चाहिँ गोपालको स्कुल हो, गोपालधारा। र हजुरहरूलाई कस्तो लाग्यो आजको यो बिहानीको? यो चाहिँ हाम्रो यता पोख्रेबुङ टर्जम नागरी तल मङ्गरजुङ तलकोसी र आफ्नो हेल्थको केयर गर्नुहोस् हजुरले पनि, र आफ्नो हेल्थको केयर गर्नुहोस्, मर्निङ वक जानुहोस्, एक्सर्साइज गर्नुहोस्, एकदमै राम्रो हुन्छ शरीरलाई र स्वास्थ्य नै रहनु। म यस सुन्दर ठाउँबाट यही मेसेज दिन चाहन्छु, 24 घन्टामा 1 घन्टा चाहिँ हामीले अवश्य पनि हाम्रो शरीरलाई एक्सर्साइज गरेर टाइम दिने कोसिस गर्नुपर्छ। यसले हाम्रो शरीरको रक्त सञ्चालन क्रियाहरूलाई र हाम्रो जति हार्मोन्सहरूलाई र यो जति पनि हाम्रो विशेष लङ्ग्सहरू जो फोक्सो कुहिएर छ त्यसलाई हामी एकदमै शुद्ध हावा दिने र न्यू एनर्जी क्रेडिट दिने चाहिँ एकदमै यो एउटा व्यायाममा एक्सर्साइजमा सम्मिलित छ। र हजुरहरूलाई म यही छोटो मेसेज दिँदै म हजुरहरूको प्यारो मित्र रूपेन तामाङ यहाँबाट बिदा लिन चाहन्छु। टेक केयर।